नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 कोअर्डिनेट जियोमेट्रीको फर्स्ट च्याप्टर एंगल बिट्विन द स्ट्रेट लाइन भन्ने जुन च्याप्टर थियो त्यसको हामीले क्वेसन नम्बर 10 देखि सल्भ गर्नेछौँ र योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 9 सम्म सल्भ गरि नै सकेका छौँ र आज हामी क्वेसन नम्बर 10 देखि स्टार्ट गर्दैछौँ र ढिला नगरी हामी आफ्नो क्वेसन जुन छ त्यो क्वेसनलाई स्टार्ट गर्छौँ र स्टार्ट गर्दाखेरि जसले सब्स्क्राइब गर्नुभएको छैन प्लिज एकचोटि गएर चाहिँ सब्स्क्राइब गरौँ है त। सो अब हाम्रो यो क्वेसन नम्बर 10A ले के भनेको छ भन्ने कुराहरू यहाँनिर गर्छौँ र यहाँनिर यो सुरु गर्दै गर्दा म फेरि पनि एउटा कुरा के रिमाइन्ड गराउन चाहन्छु भने हामीले लङ क्वेसनमा मेनली निकाल्ने भनेको कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन हो र फेरि पनि म के रिमाइन्ड गर्छु अर्को कुरा भने हामीले कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि एटलिस्ट यो एक्सरसाइजमा सबभन्दा धेरै गर्ने भनेको के हो अथवा सबभन्दा धेरै चाहिने भनेको के हो त भने नि हामीलाई कुनै न कुनै तरिकाले त्यो कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ भने त्यो स्ट्रेट लाइन कहाँबाट पास भइरहेको छ त्यो पोइन्टको कोअर्डिनेट्स र जुन स्ट्रेट लाइनको इक्वेसन निकाल्ने हो त्यसको स्लोप हामीलाई चाहिन्छ। त्यो चाहे अर्को कुनै स्ट्रेट लाइन अथवा अर्को कुनै लाइनको बेसिसमा परपेन्डिकुलरको कन्डिसन युज गरेर होस् या प्यारललको कन्डिसन युज गरेर होस् या अर्को कुनै फर्मुला युज गरेर होस् हामीले अर्कोको बेसिसमा हामीलाई चाहिने अथवा हामीले जसको स्ट्रेट लाइनको अथवा हामीले जुन स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्ने हो त्यसको स्लोप हामीले निकाल्छौँ। भनेको हामीलाई त्यो कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ भने त्यो पास हुने पोइन्टको कोअर्डिनेट्स र त्यसको स्लोप हामीलाई चाहिन्छ र हामीले फाइनल्ली y - y1 अनि यहाँ स्लोप अनि x - x1 को फर्मुला मेनली युज गर्छौँ। यो फर्मुला केमा एप्लिकेबल हुन्थ्यो भने द इक्वेसन अफ स्ट्रेट लाइन इन अ सिंगल पोइन्ट फर्म भनेर हामीले क्लास 9 मा पनि गरेको कुरा भयो। मैले यो कुरा अहिले रिमाइन्ड मात्रै गराउन खोजेँ र अब हामी आफ्नो क्वेसनमा जाउँ। क्वेसन नम्बर 10A, फ्रम द पोइन्ट P -2,4 perpendicular PQ is drawn to the line AB 7x - 4y + 15 = 0. Find the equation of PQ. सो यहाँ क्वेसनले क्लियरली के भन्यो भने कुनै पनि पोइन्ट P बाट एउटा लाइन PQ ड्र गरिएको छ बनाइएको छ विच इज परपेन्डिकुलर टु द लाइन AB। भनेको P भन्ने पोइन्ट जसको कोअर्डिनेट्स -2,4 छ। यो पोइन्टको कोअर्डिनेट्स के छ -2,4 छ। यो P भन्ने पोइन्टबाट PQ लाइन बनाइएको रहेछ परपेन्डिकुलर टु द लाइन AB जसको इक्वेसन के छ त 7x - 4y + 15 = 0 छ। यो AB लाइनमा PQ लाइन यो पोइन्टलाई Q मान्ने। अब PQ लाइन चाहिँ के गरिएको रहेछ त परपेन्डिकुलरली ड्र गरिएको रहेछ। सो त्यति हो। त्यस्तो बेलामा अथवा यदि यो हो भने हामीले चाहिँ के फाइन्ड आउट गर्नुपर्ने छ PQ भन्ने लाइनको इक्वेसन निकाल्नु पर्ने रहेछ। सो PQ भन्ने स्ट्रेट लाइन जुन छ त्यसकै इक्वेसन निकाल्नु पर्यो। यो यसको इक्वेसन निकाल्ने हो भने यसको पासिङ पोइन्टको कोअर्डिनेट्स भनेको -2,4 त्यो क्लियरली मेन्सन गरेकै छ। र अब अर्को कुरा के चाहियो यसको स्लोप चाहियो। यसको स्लोप निकाल्नको लागि यो लाइन AB ले रोल प्ले गर्ने भयो इन द सेन्स अफ अब के त भने कन्डिसन फर परपेन्डिकुलरिटी। यसको स्लोप निकाल्न सक्यौँ भने हामीले यसको स्लोप निकाल्छौँ बाई युजिङ द कन्डिसन फर परपेन्डिकुलर। सो अब हेरौँ सिम्पली यहाँनिर के छ त भने हियर अब यहाँ लेट गरिराख्नु परेन लाइनको नाम नै दिएको छ। हियर द लाइन PQ इज perpendicular to the line AB having equation यो आफ्नो तरिकाले लेख्ने है। having equation के छ त भने 7x - 4y 7x - 4y + 15 = 0। अब के निकाल्ने त भने स्लोप अफ लाइन AB निकाल्दिउँ। स्लोप अफ लाइन AB निकाल्दिने। AB को इक्वेसन यो दिएको छ हामीले यहाँ लेखेका छौँ। यसलाई हामीले के मानौँ त m1 मानौँ। स्लोप
स्लोप हामीले के मानिदिउँ त्यसलाई m1 मानौँ र यहाँ फर्मुला के त भने इक्वेसन दिएको छ भने माइनस एक्स कोफिसियन्ट बाई वाई कोफिसियन्ट हो फर्मुला टु फाइन्ड द स्लोप है त। सो माइनस एक्स कोफिसियन्ट भने के छ एक्सको अगाडि 7 छ र वाई कोफिसियन्ट भनेको के छ त भने वाई कोफिसियन्ट भनेको -4 छ माइनस माइनस क्यान्सल आउट देयरफोर m1 इजिकल टु के आयो त 7/4 आयो। के निस्क्यो त भने यो लाइन AB को स्लोप निकाल्यो AB को स्लोप निकालियो त्यो आयो 7/4 र यसको बेसिसमा हामीले PQ लाइन को स्लोप निकाल्न सक्छौं। सो अब यहाँनिर हेरौँ है यहाँ PQ चाहिँ AB सँग परपेन्डिकुलर छ हामीलाई थाहा छ। पहिलो कुरा के गरौँ त भने अब लेट द स्लोप अफ लाइन PQ be m2 since AB is perpendicular AB is perpendicular to PQ यो AB लाइन चाहिँ PQ सँग परपेन्डिकुलर भएको हुनाले यो यसको स्लोप AB र PQ को स्लोप को मल्टिप्लिकेसन के हुन्छ त भने AB लाइन को स्लोप र PQ लाइन को स्लोप को मल्टिप्लिकेसन के हुन्छ -1 हुन्छ र m1 को भ्यालु हामीलाई के थाहा छ 7/4 हो भन्ने थाहा छ र m2 इजिकल टु -1 र m2 को भ्यालु निकाल्नको लागि -1 इन्टु अब यो 4 उता जान्छ र 7 माथि छ भने तल आउने भयो देयरफोर m2 इजिकल टु के भयो त -4/7। यसरी हामीले कसको पनि स्लोप निकाल्न सक्यौं त सिम्पली लाइन PQ को पनि स्लोप निकाल्न सक्यौं। अब PQ भन्ने स्ट्रेट लाइन को इक्वेसन निकाल्नको लागि हामीलाई पासिङ पोइन्ट चाहिन्थ्यो हामीलाई स्लोप चाहिन्थ्यो। स्लोप छ पासिङ पोइन्ट त्यहाँ पनि दिएको छ। अब यहाँनिर नाउ अब सिम्पली अब इक्वेसन निकाल्नको लागि द इक्वेसन अफ लाइन PQ which passes through अब क्वेसनले भनेको छ यहाँनिर which passes through the point P -2,4 and having slope m2 is equal to -4/7 is given by फर्मुला के हो त भने केले दिन्छ त फर्मुला अब y - y1 is equal to m2 लेखिदिने x - x1 फर्मुलामा त हामीले m लेख्थ्यौं भने यहाँ स्लोप के छ m2 छ। सो अब y - y1 भनेको यो जुन पोइन्टबाट पास भएको छ नि यो x1 हो यो y1 हो भनेपछि y1 4 भयो अनि m2 भनेको -4/7 अनि x - x1 भनेको चाहिँ हाम्रो -2 x त x नै भइहाल्यो फर्मुलाको अनि x1 भनेको चाहिँ के छ -2 छ अनि त्यसपछि यो 7 यता आयो है अनि y -4 अनि इजिकल टु अनि त्यसपछि चाहिँ हाम्रो -4 अनि x माइनस इन्टु माइनस प्लस अनि 2 अनि त्यसपछि फेरि 7 इन्टु y 7y माइनस 7 4 जा 28 अनि -4x अनि प्लस इन्टु माइनस माइनस 8 अब यो सबैलाई सबकै समय x लाई चाहिँ के गर्ने पोजिटिभ बनाउने 4x यता आयो प्लस भयो प्लस 7y अनि त्यसपछि -28 प्लस 8 यो -8 यता आयो प्लस 8 भयो र अब सिम्पली फाइनली के भयो त भने 4x प्लस 7y माइनस 28 प्लस 8 भनेको चाहिँ -20 इजिकल टु 0 यही नै हाम्रो के भयो त यो PQ लाइनको इक्वेसन भयो। देयरफोर फाइनली के लेख्ने त भने देयरफोर द रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन PQ is 4x plus 7y minus 20 is equal to 0 सिम्पली यसरी हामीले के निकाल्न सक्यौ त एन्सर निकाल्न सक्यौ व्हिच इज आवर इक्वेसन। यो इक्वेसन नै हाम्रो के हो त एन्सर हो। यसरी हामीले के निकाल्ने एन्सर निकाल्ने। सो यो तरिकाले हामीले सिम्पली सल्भ गर्न सक्यौ। यहाँनिर नेमिङहरु भयो भने हामीले ल्याङ्ग्वेज मिलाउन धेरै दुःख गरिराख्नु पर्दैन सिम्पली हामीले क्वेसन चाहिँ सल्भ गर्न सक्छौं नि है त। अब चाहिँ हामी क्वेसन नम्बर 11 मा जान्छौं। क्वेसन नम्बर 11 मा यसरी यहाँनिर एउटै क्वेसनमा 1 2 3 टाइपको क्वेसन छ 3 वटा क्वेसन छ 3 टाइपको क्वेसन हैन सिंगल टाइपको क्वेसन हो हुन
चाहिँ तीनटा क्वेशन छ। हामी चाहिँ एउटा क्वेशन सल्भ गर्छौँ, यो पनि आफैमा एउटा इम्पोर्टेन्ट क्वेशन हो। अनि यहाँ 10B को क्वेशन थियो, त्यो चाहिँ हामीले अगाडि नै डिस्कस गरिसकेको क्वेशन नम्बर 8 मा एउटा क्वेशन सल्भ गरेको थियो। त्यस्तै त्यसैको बेसिसमा योभन्दा अगाडिको भिडियो हेर्ने, त्यहाँनिर मैले बेसिक कन्सेप्ट कसरी सल्भ गर्ने भन्ने कुरा गरि नै सकेको छु। र अब ढिला नगरिकन हामी 11 नम्बर क्वेशन सल्भ गर्छौँ र 11 को पनि A नम्बर क्वेशन सल्भ गर्छौँ। क्वेशनले के भनेको छ हेरौँ त, फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर बाइसेक्टर। यो परपेन्डिकुलर बाइसेक्टरलाई मार्क गर्ने। फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर बाइसेक्टर टु द जोइन अफ द फलोइङ पोइन्ट्स भनेको यहाँ A नम्बरमा P पोइन्ट्सको कोअर्डिनेट्स 3,-3,5 छ एन्ड Q पोइन्ट्सको कोअर्डिनेट -6,7 छ। यो दुईवटा पोइन्ट्सलाई जोइन गर्ने, जोइन अफ द फलोइङ पोइन्ट्स भनेको यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्दा बन्ने लाइन, सपोज P -3,5 एउटा पोइन्ट यहाँनिर छ र यहाँनिर अर्को पोइन्ट छ Q -6,7। यसको जोइन भनेको चाहिँ यो हो र यो यसको जोइनलाई अथवा यसको जोइनमा चाहिँ के गर्नुपर्ने त भने परपेन्डिकुलर बाइसेक्टर हुनुपर्ने, त्यस्तो लाइनको इक्वेसन फाइन्ड आउट गर्नु भनेर भन्छ। भनेको यहाँनिर यु हेभ टु फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर बाइसेक्टर टु द लाइन दिस PQ भन्न खोजेको। सिम्पली परपेन्डिकुलर बाइसेक्टर भने चाहिँ के त अब भने एउटा त्यस्तो लाइन जसले एउटा त्यस्तो लाइन, म यहाँनिर AB भन्ने लाइन मानिदिन्छु, एउटा त्यस्तो लाइन जसले PQ लाइनलाई यहाँ जोइन अफ द फलोइङ पोइन्ट्स भनेको चाहिँ यो पोइन्ट र यो पोइन्टको लागि अथवा जोइन गर्दाखेरि जुन लाइन बन्छ नि त्यो लाइनसँग अथवा त्यो लाइनसँग एउटा त परपेन्डिकुलर हुन्छ, परपेन्डिकुलर बाइसेक्टर भनेको, र यो लाइनले जानेर गएर टच गर्छ नि यसलाई इक्वली 2 पार्ट्समा डिभाइड गरिदिन्छ, यता र यता इक्वली 2 पार्ट्समा डिभाइड गरिदिन्छ। द्याट मिन्स यो B भन्ने पोइन्ट चाहिँ मिड पोइन्ट हुन्छ कसको, PQ को। यहाँनिर अहिले मैले भने यो अब लिटरली के जस्तो हुन आयो त भने AB इज परपेन्डिकुलर टु PQ र B भन्ने पोइन्ट्सले चाहिँ PQ भन्ने लाइनलाई 2 इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ र यो के जस्तो बन्यो त अब मिड पोइन्ट अफ लाइन PQ जस्तो बन्यो। सो यहाँनिर परपेन्डिकुलर बाइसेक्टर भने के रहेछ त भने त्यस्तो पोइन्ट, यहाँ त अब लाइनको कुरा आयो, त्यस्तो लाइन हाम्रो लागि चाहिँ जुन चाहिँ PQ भन्ने लाइनमा परपेन्डिकुलर पनि हुन्छ र जसले PQ भन्ने लाइनलाई इक्वली 2 पार्ट्समा पनि डिभाइड गर्छ। र अब हामीले निकाल्नु पर्ने इक्वेसन पनि त्यही परपेन्डिकुलर बाइसेक्टरको हो, त्यही स्ट्रेट लाइनको हामीले इक्वेसन निकाल्नु पर्ने हो। भने त्यो स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि स्लोप चाहियो, अनि त्यसपछि पोइन्ट थ्रु व्हिच दैट लाइन पासेस भनेर चाहियो। अब यो परपेन्डिकुलर बाइसेक्टर हो भने यो कहाँबाट पास हुन्छ, यसरी लाइन बनायो भने स्ट्रेट लाइन अझै यो तल पनि जान सक्छ। भनेको यो कहाँबाट पास भइरहेछ हाम्रो लागि त यहाँ पोइन्टहरु प्रत्येक पोइन्टहरु हुन्, तर हाम्रो लागि नन पोइन्ट चाहिँ यो पोइन्टको कोअर्डिनेट्स निकाल्नु पर्यो। यो पोइन्ट्सको कोअर्डिनेट्स निकाल्नको लागि यो पोइन्ट र यो पोइन्टको हेल्प लिने। किन हेल्प लिने भने यो पोइन्ट चाहिँ यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट हो भने हामीले मिड पोइन्ट फर्मुला युज गरेर यो पोइन्टको कोअर्डिनेट्स निकाल्न सक्छौं र यसको स्लोप निकाल्नु पर्यो भने PQ को स्लोप निकाल्ने र यसको स्लोपको केसमा यसको चाहिँ हामीले के गर्ने त भने नि योसँग यो लाइन परपेन्डिकुलर छ भने यसको स्लोप आएपछि बाइ युजिङ द कन्डिसन फर परपेन्डिकुलर हामीले AB को स्लोप सजिलै निकाल्न सक्छौं। सो यो कुरा पहिला यहाँनिर मेन्सन गरौँ है। हियर लेट द लाइन AB इज perpendicular to the line joining points P -3,5 and Q -6,7। सो यो पोइन्टहरु जोइन गर्दा बन्ने लाइनसँग चाहिँ यो AB चाहिँ परपेन्डिकुलर हुन्छ भनेर हामीले मान्यौ है त। सो अब यहाँनिर पहिलो कुरा यहाँनिर PQ को स्लोप निकाले पनि हुन्छ अथवा यो B भन्ने पोइन्ट्सको कोअर्डिनेट्स निकाले पनि हुन्छ। सो यहाँनिर चाहिँ अब यो B भन्ने पोइन्ट चाहिँ के भयो त, सिम्पली भने फ्रम फिगर हामीले के लेख्न पायौं त भने B भन्ने पोइन्ट चाहिँ PQ को मिड पोइन्ट हो। PQ को मिड पोइन्ट चाहिँ के हो त, B हो। यहाँनिर त्यही कुरालाई लेट गरेर लेखे पनि हुन्छ। लेट B बी द मिड पोइन्ट अफ लाइन PQ भनेर भन्दा हुन्छ। देन अब त्यसको कोअर्डिनेट्स निकाल्ने। देन the coordinates of B
इजिकल टु अब कस्तो हुन्छ भने यहाँ फर्मुला चाहिँ मैले फर्मुला नलेख्नु पर्ने नलेखे पनि हुन्छ x1 + x2 / 2 + y1 + y2 / 2 अब यहाँ x1 y1 x2 y1 y2 भने चाहिँ के त भने नि यो p लाई चाहिँ हामीले x1 y1 मान्ने यहाँ चाहिँ x1 y1 हो भनेको x1 को भ्यालु -3 y1 को भ्यालु 5 अनि x2 y2 चाहिँ हाम्रो x2 चाहिँ -6 अनि y2 चाहिँ 7 हो। सो अब चाहिँ यहाँनिर b को कोअर्डिनेट्स निकाल्नको लागि अब यहाँनिर x1 को भ्यालु -3 अनि प्लस इन्टु माइनस x2 को भ्यालु 6 -6 अनि डिभाइडेड बाई 2 -3 -6 डिभाइडेड बाई 2 अनि त्यसपछि अब y1 + y2 भनेको चाहिँ 5 + 7 ओके यो ठिक छ हैन -3 -6 ठिक छ -3 -6 ठिक छ 5 + 7 / 2 सो यसमा चाहिँ अब यहाँ के निस्किने हो त भने सिम्पली -9/2 12/2 सिम्पली अब यसमा चाहिँ हामीले -9/2 यसलाई चाहिँ पोइन्टमा आउने हुँदा नलेखौँ अनि त्यसपछि यसरी हामीले यसको कोअर्डिनेट्स निकाल्यौँ कसको b भन्ने पोइन्ट्सको कोअर्डिनेट्स निकाल्यौँ र जहाँबाट चाहिँ हाम्रो स्ट्रेट लाइन AB अथवा परपेन्डिकुलर बाइसेक्टर भनौँ क्वेसन अनुसार त्यो चाहिँ के हुन्छ पास हुन्छ त्यो कुरा हामीले यहाँनिर लेख्यौँ है। अब हामीले यो PQ लाइनको स्लोप निकाल्दियौँ है स्लोप अफ लाइन के निकाल्दियौँ त भने स्लोप अफ लाइन PQ निकाल्दियौँ जसलाई चाहिँ हामीले के मानौँ त m1 मानौँ। अब PQ भन्ने स्लोप निकाल्न अथवा PQ भन्ने लाइनको स्लोप निकाल्नको लागि -x कोएफिसिएन्ट बाई y कोएफिसिएन्ट गरेर भयो त भएन किन भएन भने यहाँ 2 पोइन्टको फर्ममा छ दुईटै पोइन्टको कोअर्डिनेट्स हामीसँग इक्वेसन छैन सो द्याट अब हामीले चाहिँ 2 पोइन्ट फर्ममा चाहिँ स्लोप निकाल्ने कसरी भने फर्मुला छ हाम्रो y2 - y1 / x2 - x1 अब भ्यालुजहरू राख्ने y2 कति छ y2 भने उता 7 अनि -y1 भने 5 अनि त्यसपछि x2 भने -6 छ माइनस अनि x1 भनेको -3 सो द्याट यो माथि चाहिँ 2 भयो तल चाहिँ -6 + 3 द्याट मिन्स सिम्पली इट इज -2 यता लेखौँ न -2/3 यो कसको स्लोप आयो -2/3 चाहिँ PQ को स्लोप आयो स्लोप अफ AB कसरी निकाल्ने त भनेर त्यहाँनिर गरौँ हामीलाई के थाहा छ भने AB चाहिँ परपेन्डिकुलर विथ PQ हो सिन्स द लाइन अब लाइन नै भयो परपेन्डिकुलर बाइसेक्टर भयो भने लाइन AB is perpendicular to PQ लेट पहिला लेटै गरौँ पहिला माथि यस्तो लेट गरौँ लेट स्लोप अफ लाइन ABB M2 योलाई चाहिँ हामीले के मानौँ M2 स्लोप मानौँ M2 यो लाइनको स्लोप M2 मानौँ सिन्स द लाइन AB इज परपेन्डिकुलर टु PQ यसमा हामीले के गर्न पाउँछौँ भने m1 × m2 = -1 भन्न पाउँछौँ परपेन्डिकुलर हो नि त परपेन्डिकुलर बाइसेक्टर हो AB के को PQ को भने चाहिँ AB इज परपेन्डिकुलर टु PQ भयो अब m1 को भ्यालु चाहिँ हाम्रो के छ -2/3 छ -2/3 छ अनि m2 चाहिँ हाम्रो के हो स्लोप अफ लाइन यहाँनिर यो कुरा अलिकति क्लियर भएको छैन होला मैले यहाँनिर भनेको छु यो लेट स्लोप अफ लाइन ABB M2 और AB इज M2 भनेर हामीले जसरी गर्दा पनि भयो अनि यहाँ -1 माइनस क्यान्सल आउट अनि सिम्पली M2 = यहाँ के भयो त भने अब माइनस क्यान्सल आउट पहिले गरे पनि भयो नत्र यस्तो गर्ने यो डिभाइडमा छ मल्टिप्लाईमा गयो माथि मल्टिप्लाईमा छ डिभाइडमा आयो यो क्यान्सल आउट देयरफोर M2 = 3/2 अब हेरौँ त हामीले परपेन्डिकुलर बाइसेक्टर AB को इक्वेसन निकाल्नु पर्ने यहाँनिर र त्यो निकाल्दाखेरि कुन पोइन्टबाट पास हुन्छ त्यो पोइन्टको कोअर्डिनेट्स र स्लोप निकाल्नु पर्ने दुईटै निकाल्यौँ स्लोप र पोइन्ट थ्रु विच द्याट आवर परपेन्डिकुलर बाइसेक्टर द्याट लाइन पासेस त्यो कुरा निकालिसकेपछि अब हामीले सिम्पली के गर्ने त भने नाउ द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर अब यो साइन bisector AB which passes from -9/2, 6 and having slope यो नलेखे पनि हुन्छ के फरक पर्दैन स्लोप 3/2 is given by M2 = 3 लेखौँ 3/2 लेखौँ M2 = 3/2 is given by y - y1 = M2 x - x1 अब भ्यालुहरू राख्दिने y - y1 भनेको कति छ त भने 6 छ
अनि m2 भनेको कति छ 3/2 छ। x माइनस x1 भनेको के छ माइनस, अब यहाँ कर्ली ब्राकेट राखौँ, यहाँ -9/2 छ, -9/2 छ। कर्ली ब्राकेट किन राख्यो भने यहाँ भित्र पनि ब्राकेट राख्नुपर्ने भयो हुनाले है। सो अब मैले यतापट्टिको चाहिँ इरेज गर्दै हुन्छ जस्तो लाग्छ मलाई। म यो इरेज गरिदिन्छु है, यो राखिराख्नुको कुनै अर्थै भएन यहाँनिर। अब त्यहाँनिर हामीले हेरौँ त, यो यसलाई सल्भ गर्नुपर्ने भयो। y-6 = ओके, यहाँ y-6 मात्रै होइन, त्यो डिभाइडमा भएको 2 लाई यता लिएर आइदिउँ मल्टिप्लाईमा, 2y-6 अनि त्यसपछि उता 3 छ, अनि त्यसपछि x + 9/2 माइनस इन्टु माइनस प्लस है। सो अब सिम्पली यो 2 × y 2y -6 2 जा 12 अनि 3। अब यसमा पनि एलसिएम लिदिउँ न पहिला है। एलसिएम कसरी लिउँ भने यसलाई चाहिँ एलसिएम लिउँ भन्न खोजेको मैले। एलसिएम 2x + 9/2i नै गयो, अनि त्यसपछि अब फेरि यो 2 लाई चाहिँ यता लिएर आउँ, 2y - 12 अनि 3 2 जा 6x अनि प्लस 9 3 जा 27 अनि अब 2 2 जा 4y - 24 6x + 27 अनि त्यसपछि अब 6x x भएकोलाई पोजिटिभ सकेसम्म बनाउने हो भने सबैलाई उतैतिर लिएर जाउँ। 6x माइनस उता गयो, यो +4y उता गयो -4y अनि -24 उता गयो +24 अनि +27। यहाँ =0 चाहिँ अगाडि हुन्थ्यो, =0 अगाडि लेख्नु र पछाडि लेख्नु केही फरक पर्दैन। सो अब सिम्पली यो के भयो 6x - 4y। अब यो कति भयो त भने यो चाहिँ हाम्रो सिम्पली यसलाई एड गर्ने हो भने +51 = 0। यही नै हाम्रो के भयो त रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन अथवा देयरफोर द रिक्वायर्ड इक्वेसन अफ पर्पेन्डिकुलर बाइसेक्टर। पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो हामीले थाहा पाउनु पर्यो। पर्पेन्डिकुलर बाइसेक्टर इज 6x - 4y + 51 = 0। यो हामीले सिम्पली यसरी सल्भ गर्न सक्यौँ। यो इम्पोर्टेन्ट क्वेसन पनि हो र यसै गरी यो ए नम्बर जसरी सल्भ गर्यौँ बी र सी नम्बर पनि त्यसरी नै सल्भ गर्ने है। सो फर्स्ट अफ अल त्यो मिड पोइन्ट निकाल्ने, मिड पोइन्टको कोअर्डिनेट्स नै हाम्रो त्यस्तो पोइन्टको कोअर्डिनेट्स हो जहाँबाट हाम्रो पर्पेन्डिकुलर बाइसेक्टर पास हुन्छ र अर्को यो जुन लाइन छ त्यसको स्लोप निकाल्ने बाई युजिङ दिस फर्मुला y2 - y1/x2 - x1 2 पोइन्ट फर्ममा भएको बेलामा त्यसको स्लोप निकालिसकेपछि कन्डिसन फर पर्पेन्डिकुलर युज गरेर जुन पर्पेन्डिकुलर बाइसेक्टरको हामीले स्लोप निकाल्ने र स्लोप र पोइन्ट भएपछि सिम्पली यो फर्मुलामा इम्प्लिमेन्ट गर्ने जुन भ्यालुजहरू छ यसलाई रिप्लेस गरेर हामीले सल्भ गर्ने र जुन एन्सर आउँछ यही नै हाम्रो रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन हुनेछ। सो द्याट्स हाउ वी निड टु सल्भ दिस क्वेसन। सो अब हामी नेक्स्ट क्वेसन जान्छौँ। अब हामी क्वेसन नम्बर 12A हेरौँ। क्वेसन नम्बर 12A ले के भन्छ भने इन अ रोम्बस PQRS, एउटा रोम्बस रहेछ PQRS वेयर P एउटा भर्टेक्स हो, यो P2,4 एन्ड R 8,10 are the opposite vertices of this rhombus. Find or you have to find the equation of the diagonal QS. भनेको यहाँनिर एउटा सिम्पली के रहेछ त भने हामीसँग एउटा सिम्पली हामीसँग चाहिँ रोम्बस रहेछ। रोम्बस के रहेछ त PQRS। यसरी हामीले लगातार नेमिङहरू यो साइडबाट अथवा यो साइडबाट जहिले पनि यो नामहरू राख्दाखेरि चाहिँ यसरी राख्ने है त। सो यो रोम्बस भनेको के हो त्यो पहिलो कुरा चाहिँ हामीले त्यो थाहा पाउनु पर्यो। जस्तो नि रोम्बस र स्क्वायर उस्तै देखिन जान्छ। जस्तो स्क्वायर बनायो भने मैले स्क्वायरमा हाम्रो के हुन्छ भने स्क्वायर सपोज PQRS बनायो भने नि स्क्वायरमा अल साइड इक्वल हुन्छ र यो सबै एंगलहरू प्रत्येक भर्टेक्समा बन्ने एंगलहरू 90 डिग्री हुन्छ, त्यो हामीलाई थाहा छ। तर यहाँनिर रोम्बसमा के हुन्छ सबै साइड त इक्वल हुन्छ। यो मैले किन यो बनाएको भने केही प्रपर्टिजहरू यो रोम्बस र स्क्वायरको उस्तै हुन जान्छ। जस्तो स्क्वायरमा हामीले अल साइड इक्वल भनेको थियो भने रोम्बसमा पनि अल साइड इक्वल हो। तर यहाँ के हुँदैन त भने यो एंगलहरू प्रत्येक भर्टेक्समा बनेको एंगलहरू यसमा 90 डिग्री हुँदैन। र अर्को प्रपर्टी चाहिँ यसको के भयो त भने जस्तो यो डायगोनल PR एउटा डायगोनल भयो अनि एउटा QS अर्को डायगोनल भयो भने यो जहाँनिर भेटिन्छ नि यहाँनिर चाहिँ यिनीहरू चाहिँ 90 डिग्री बनाउँछ र यो साइड र यो साइडको लेन्थ अनि यो साइड र यो साइडको लेन्थ इक्वल हुन्छ। भन्न खोजेको चाहिँ यो डायगोनल्सहरू यो एउटा डायगोनल्स PR एउटा डायगोनल्स र डायगोनल र QS अर्को डायगोनल हो भने दे आर पर्पेन्डिकुलर बाइसेक्टर। पर्पेन्डिकुलर बाइसेक्टर अघिको कुरा योभन्दा अगाडिको क्वेसनमा जुन पर्पेन्डिकुलर बाइसेक्टर भनेको थियो नि यसमा पनि त्यस्तै भयो।
यसमा के भयो त भने यो दुईवटा डायगोनल्सहरू चाहिँ परपेन्डिकुलर बाइसेक्टर भयो। यसमा पनि त्यस्तै हुन्छ, यसमा पनि क्वेसन आयो भने त्यही तरिकाले हेर्ने। यसमा पनि यसरी एउटा डायगोनलको अपोजिट भर्टेक्सहरूको चाहिँ कोअर्डिनेट्सहरू दिएको छ, यसको इक्वेसन निकाल्नु छ भने यसको र यसको गर्ने मेथड उही हो, किनभने यसमा पनि डायगोनल्सहरू परपेन्डिकुलर बाइसेक्टर हुन्छ र यसमा पिआर एउटा डायगोनल, क्युएस एउटा डायगोनल हो। यहाँ पिआरको डायगोनलको कोअर्डिनेट्सहरू पी भर्टेक्सको डायगोनल पी पोइन्ट अथवा पी भर्टेक्स अथवा यो भर्टेक्स जसको नाम चाहिँ पी छ, जसको कोअर्डिनेट्स 2,4 छ र आरको चाहिँ के छ 8,10 छ भने यो क्युएस भन्ने डायगोनलको हामीले के निकाल्नु पर्ने रहेछ त, क्युएस भन्ने डायगोनलको इक्वेसन निकाल्नु पर्ने रहेछ। यो क्युएस भन्ने डायगोनल भए पनि एउटा स्ट्रेट लाइन जसरी हेर्नु पर्यो हामीले, त्यसो भने अब यो क्युएस एउटा स्ट्रेट लाइन अथवा डायगोनलको इक्वेसन निकाल्नको लागि यो कहाँबाट पास हुन्छ त्यो पोइन्ट र यसको स्लोप निकाल्नु पर्यो। अभियसली अब यो क्युएस डायगोनललाई हामीले पिआर डायगोनलसँगै रिलेट गर्ने हो, क्युएस डायगोनललाई पिआर डायगोनलसँगै रिलेट गर्ने हो। यहाँ भन्न खोजेको पिआरको स्लोप निकाल्यो भने क्युएसको स्लोप हामीले निकाल्न सक्दा रहेछौँ बाई युजिङ द कन्डिसन फर परपेन्डिकुलर र यो पिआर डायगोनललाई युज गरेर मिड पोइन्ट एउटा कुनै ओ युज गरौँ अथवा कुनै एउटा युज गरौँ, त्यो मिड पोइन्ट अथवा मिड पोइन्ट एमइटी मिड पोइन्ट अथवा त्यो मिड पोइन्ट नै भयो क्युएसको लागि, पिआरको लागि। यसको लागि चाहिँ पिआरको लागि मिड पोइन्ट यो ओ मानेर चाहिँ हामीले यसको मिड पोइन्टको कोअर्डिनेट्स निकाल्ने हो भने त्यही पोइन्ट हो जहाँबाट चाहिँ हाम्रो क्युएस पनि पास हुन्छ। भनेको योभन्दा अगाडिको क्वेसन जसरी सल्भ गरेको थियो यो क्वेसन पनि त्यसरी नै सल्भ गर्ने हो। यहाँ फिगर मात्रै रोम्बस भनेको छ, के भनेको छ त्यति मात्रै फरक भयो। सो यस्तो फिगरहरुमा यो कुरा चाहिँ अलिकति ध्यान दिने है। रोम्बस र स्क्वायर आफैमा इम्पोर्टेन्ट क्वेसन हो यसको लागि। सो फर्स्ट अफ अल हामीले स्लोप निकाल्न पनि पाइयो अथवा हामीले कोअर्डिनेट्स निकाल्न पनि पाइयो, दुईटै निकाल्ने हो हामीले, र जसको हेल्पले हामीले क्युएस को के निकाल्छौं त अब इक्वेसन निकाल्छौं र अब यसैको बेसिसमा हामीले के गरौँ त क्वेसनलाई सल्भ गरौँ है त। यो स्क्वायरमा पनि स्क्वायरको पनि क्वेसन छ 12 मा, सेम प्रोसेसले गर्ने, किनभने स्क्वायरको पनि डायगोनल्सहरु के हुन्छ परपेन्डिकुलर बाइसेक्टर हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। र अरु कुनै कन्सेप्टहरु छ अथवा अर्को कुनै डिफरेन्ट टाइपको क्वेशन्सहरु आयो भने त्यही अनुसारले हामीले आफ्नो जुन पनि नलेज छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो है। सो अब हामी यहाँनेर चाहिँ स्टार्ट गरौँ के त भने हियर हामीसँग के छ PQRS इज ए रोम्बस हो यो, वेयर PQ होइन है, PR and QS are diagonals of rhombus. अब यहाँनेर हामीले नि यो O भन्ने पोइन्टलाई चाहिँ मिड पोइन्ट मान्दियौ, मिड पोइन्ट अफ PR मान्दियौ। लेट O be the midpoint जसको लागि चाहिँ मिड पोइन्ट अफ इन्टरसेक्सन QS को लागि र PR को लागि पनि हो, अथवा यही पोइन्टबाट QS पनि पास हुन्छ हामीलाई थाहा छ। र यो पोइन्ट अथवा दुईवटा डायगोनल्सहरु जहाँनेर मिट हुन्छ त्यो मिटिङ पोइन्टको कुरा गरेको थिएँ मैले अघि, त्यो मिट हुने पोइन्टमा चाहिँ परपेन्डिकुलर अथवा त्यहीँनेर चाहिँ हाम्रो के हुँदो रहेछ परपेन्डिकुलर बाइसेक्टर अथवा जुन पनि परपेन्डिकुलर पनि फर्मेसन त्यही पोइन्टमा अथवा डायगोनलहरुले परपेन्डिकुलर फर्मेसन गर्ने र यो त्यही पोइन्टदेखि चाहिँ हाम्रो दुईवटा डायगोनलहरु इक्वली टु पार्ट्समा डिभाइड हुने त्यो पोइन्ट रहेछ। सो यहाँनेर लेट मैले चाहिँ के गरेँ भने अब PR कै कोअर्डिनेट्सहरु दिएको छ, त्यसैको हेल्पबाट हामीले O भन्ने पोइन्टको कोअर्डिनेट्स निकाल्ने हुनाले चाहिँ O बी द मिड पोइन्ट अफ PR भनेर माने मैले। O चाहिँ मिड पोइन्ट हो, QS को पनि मिड पोइन्ट हो, तर त्यसको मानेर के फाइदा, मानेर कुनै फाइदै छैन, किनभने QS को हामीलाई कुनै कोअर्डिनेट्स नै दिएको छैन। हामीलाई त्यो QS भन्ने डायगोनल एज अ लाइन लिनु पर्यो र त्यो पास हुने पोइन्ट चाहिएको हुनाले जुनसुकै पोइन्ट यो पोइन्ट अथवा बीचमा पर्ने कुनै पनि पोइन्टको कोअर्डिनेट भए पनि हामीलाई काम चल्छ। तर यहाँनेर यो अरु कुनै ठाउँको छैन, यही ठाउँको चाहिँ हामीले निकाल्न सक्ने हुनाले चाहिँ त्यही चाहिँ हामीले कोअर्डिनेट्स निकाल्न खोज्दै छौं। सो हामीले लेट गरौँ, लेट O बी द मिड पोइन्ट अफ डायगोनल PR। सो PR को कोअर्डिनेट्स हामीलाई दिएको छ ह्याभिङ कोअर्डिनेट्स। अब यसलाई यहीँनेर मेन्सन गर्दा पनि हुन्छ, हामीले कतै लेखा छैन ह्याभिङ कोअर्डिनेट्स P को कति छ 2,4 एन्ड R को चाहिँ 8,10
10 देन कोअर्डिनेट्स अफ यो ओआर है कोअर्डिनेट्स अफ द पोइन्ट ओ अब इजिकल टु यो के हुने भयो त भने सिम्पली x1 प्लस x2 बाई 2 फर्मुला y1 प्लस y2 बाई 2 यो चाहिँ हाम्रो फर्मुला भयो मिड पोइन्ट निकाल्ने फर्मुला सो अब यो x1 y1 चाहिँ कुन भने x1 y1 x2 y2 अब x1 र x2 को भ्यालु राखौँ x1 को भ्यालु 2 प्लस x2 को भ्यालु 8 अनि y1 को भ्यालु 4 प्लस y2 को भ्यालु 10 बाई 2 द्याट मिन्स अब सिम्पली 10 बाई 2 अनि त्यसपछि 14 बाई 2 द्याट मिन्स इट इज कति भयो यो कति भयो त भने 5,7 सो यो चाहिँ हाम्रो के भयो मिड पोइन्टको कोअर्डिनेट्स भयो सो दिस इज द पोइन्ट यो पोइन्ट 5,7 निकाल्यो यही पोइन्टबाट हाम्रो क्युएस पनि पास हुन्छ है त सो अब चाहिँ हामीले के गर्नु पर्यो भने स्लोप अफ निकाल्दियौँ के भने अब स्लोप अफ डायगोनल के पीआर निकाल्दियौँ है स्लोप अफ डायगोनल पीआर निकाल्दियौँ m1 अब यहाँ 2 पोइन्ट फर्ममा छ यसमा पनि अब फर्मुला के गर्ने y2 माइनस y1 बाई x2 माइनस x1 यो फर्मुला युज गर्ने हो अनि y2 कति छ त अब x1 y1 x2 y2 10 भयो अनि माइनस y1 चाहिँ 4 भयो है अनि x2 चाहिँ 8 भयो अनि y2 चाहिँ कहाँ गयो y2 है ए सरी x2 चाहिँ 8 भयो x1 चाहिँ कति भयो 2 भयो अनि त्यसपछि 10 माइनस 4 6 8 माइनस 2 6 1 देयरफोर m1 को भ्यालु चाहिँ कति भयो m1 को भ्यालु चाहिँ 1 भयो अब यहाँ के थाहा छ भने QS र PR चाहिँ परपेन्डिकुलर टु इच अदर अथवा परपेन्डिकुलर बाइसेक्टर हुन् सिन्स अब त्यसो भने PR इज परपेन्डिकुलर विथ अर टु QS यति मात्रै लेख्दा पनि हुन्छ यो कुरा पछि लेखौँ है पहिला लेट गरौँ हामी लेट द स्लोप अफ पहिला स्लोप चाहियो नि त हामीलाई यो QS को पनि स्लोप चाहियो लेट द स्लोप अफ लाइन QS बी m2 स्लोप मान्यो सिन्स PR इज परपेन्डिकुलर विथ अर परपेन्डिकुलर टु QS सो अब यसमा के युज गर्न पाइयो भने m1 टाइम्स m2 इज इक्वल टु -1 भन्न पाइयो अनि m1 को भ्यालु हामीलाई थाहा छ 1 m1 को भ्यालु त 1 छ इन्टु m2 इज इक्वल टु -1 देयरफोर m2 को भ्यालु पनि कति नै आयो त -1 पनि आयो m2 को भ्यालु -1 आयो भनेको QS को स्लोप निकाल्यौ -1 QS को स्लोप निकाल्यौ -1 अनि त्यसपछि हामीले QS को र अनि त्यो QS पास हुने पोइन्ट पनि निकाल्यौ कति चाहिँ भने यहाँनिर 5,7 छ सो अब हामीले के निकाल्न सक्छौं सिम्पली QS को इक्वेसन निकाल्न सक्छौं नाउ द इक्वेसन अफ diagonal QS which passes from point 5,7 त्यही पोइन्टबाट पास हुने हो एन्ड ह्याभिङ स्लोप m2 इज इक्वल टु कहाँ गयो ह्याभिङ स्लोप m2 इज इक्वल टु -1 इज गिभन बाई अब फर्मुला लेख्ने पहिला y माइनस y1 अनि m2 x माइनस x1 यो फर्मुला लेख्ने है सो अब मैले चाहिँ अब त्यही फर्मुलामा यो भ्यालुहरु यो पोइन्टको र यो पोइन्टको x1 y1 भनेको चाहिँ यो x1 y1 जुन पोइन्टबाट पास हुन्छ त्यो कोअर्डिनेट्सहरु त्यहाँ लगाएर राख्ने m2 को भ्यालु पनि ल्याएर राख्ने सो मैले अहिले चाहिँ यो इरेज गरे र यसैमा म त्यो भ्यालुहरु राख्दिन्छु है सो अब यसमा चाहिँ y माइनस y1 भनेको चाहिँ यहाँ 5,7 थियो 5,7 थियो x1 y1 भयो y माइनस y1 भनेको 7 अनि इज इक्वल टु m2 भनेको -1 अनि x माइनस x1 भनेको के छ 5 छ सो अब सिम्पली यो के भयो y माइनस 7 अनि -1 इन्टु x माइनस x अनि चाहिँ हाम्रो यो के भयो माइनस इन्टु माइनस प्लस अनि 5 सो अब यो x लाई यता लिएर आए x प्लस y माइनस 7 माइनस 5 इज इक्वल टु 0 देयरफोर x प्लस y माइनस 12 इज इक्वल टु 0 देयरफोर द रिक्वायर्ड इक्वेसन अफ इक्वेसन अफ स्ट्रेट लाइन न भनौँ डायगोनल पनि स्ट्रेट लाइन नै भयो अब हाम्रो लागि चाहिँ डायगोनल QS
QS is x plus y minus 12 is equal to 0. This is what we were looking for. So this is our answer. यसरी हामीले सिम्पली एन्सर निकाल्न सक्यो. यसमा कुनै पनि झन्झट छैन. रोम्बसमा हाम्रो सिम्पली हामीले परपेन्डिकुलर बाइसेक्टरको कन्सेप्टबाट एउटा डायगोनलको कोअर्डिनेट्सहरु इन पोइन्टको कोअर्डिनेट्सहरु दिएको छ भने अर्को डायगोनल्सको हामीले इक्वेसन निकाल्न सक्छौं. स्क्वायरमा पनि त्यही हो. क्वेशन नम्बर 12 मा चाहिँ यसरी नै सल्भ गर्ने अप टु क्वेशन नम्बर A B C सम्मै छ. त्यहाँनिर हाम्रो दिएको छ के त भने स्क्वायर दिएको छ. स्क्वायरलाई अब कसरी डिल गर्नुपर्छ गर्ने है त. सो अब हामी ढिला नगरी क्वेशन नम्बर 13 मा इन्टर गर्छौं है. क्वेशन नम्बर 13. अब हामी क्वेशन नम्बर 13A हेर्छौं. क्वेशन नम्बर 13A आफैमा एकदमै इम्पोर्टेन्ट क्वेशन हो. अलिकति डिफरेन्ट टाइपको क्वेशन छ तर पनि यो एकदमै के छ इम्पोर्टेन्ट छ. यो क्वेशनलाई हामीले कसरी सल्भ गर्ने त्यो कुरा हामी हेर्छौं है त यहाँनिर. सो क्वेशनले के भनेको छ भने यहाँनिर जस्तो डिटरमाइन द इक्वेसन अफ स्ट्रेट लाइन्स. कतिवटा स्ट्रेट लाइन्स. अब स्ट्रेट लाइन्स भनेपछि दुईवटा स्ट्रेट लाइनको कुरा आयो यहाँनिर. डिटरमाइन द इक्वेसन अफ स्ट्रेट लाइन्स थ्रु द पोइन्ट 1, -4 द्याट मेक्स एन एंगल अफ 45 डिग्री विथ द लाइन x - 2y - 3 = 0. भनेपछि हामीले यहाँनिर त्यस्तो दुईवटा अथवा त्यस्तो स्ट्रेट लाइन्सहरुको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो. अब त्यहाँनिर दुईवटा भन्दा बढी हुन सक्दैन. के कसरी अहिले यहाँनिर हेर्छौं है हामी. यहाँनिर हामीले त्यस्तो स्ट्रेट लाइनहरुको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो जसले चाहिँ एउटा स्ट्रेट लाइन x - 2y - 3 = 0 मा कति डिग्री एंगल बनाउँदो रहेछ 45 डिग्री एंगल बनाउँदो रहेछ. भनेपछि यहाँनिर एउटा स्ट्रेट लाइन रहेछ x - 2y - 3 = 0. यहाँनिर यो लाइनमा चाहिँ 45 डिग्री बनाउने यता एउटा एकचोटी यताबाट बनाउन सक्ला. सपोज यहाँनिर यो पोइन्ट जहाँबाट चाहिँ यो लाइन पास हुन्छ त्यो पोइन्टको कोअर्डिनेट्सलाई अथवा त्यो पोइन्टलाई हामीले P1, -4 मानौं र यो पोइन्टलाई हामीले A मानौं है. यो पोइन्टलाई A मानौं. यो A भन्ने पोइन्टमा चाहिँ कति डिग्री बनाउँदो रहेछ यो लाइनले 45 डिग्री. यताबाट 45 डिग्री भयो भने फेरि यतैबाट अर्को लाइन बनाउनुको अर्थ छैन. यो पोइन्टबाटै पास हुने हो. यही पोइन्टबाट पास हुने हो भने यो पोइन्टबाट हामीले लाइन बनायौं. एउटा कुनै पोइन्टबाट यो पोइन्टबाट छुट्टै बनाउँदा हुन्थ्यो के फरक पर्दिन्थ्यो. हामीले यो पोइन्टमा चाहिँ यो लाइनले जुन चाहिँ यो 1, -4 बाट पास हुन्छ त्यसले चाहिँ A भन्ने पोइन्टमा 45 डिग्री बनायो भन्यो. अनि यसपछि अर्को चाहिँ हामीले के बनाउन सक्छौं भने यो B भन्ने पोइन्टमा यो लाइनसँग के बनायो त 45 डिग्री बनायो भन्न सक्छौं. दुईटा केस यो हुन सक्छ. नत्र यहाँनिर पनि यसरी पोजिटिभ 45 डिग्री यतैतिर र अर्को लाइनले पनि यतैतिर बनाउने हो भने यसको कुरा अर्थ हुँदैन थियो र यो पोइन्टबाट पास हुँदैन थियो. यो यतातिर पनि मैले अर्को यो 40 डिग्री यो यतातिरको 45 डिग्री लिएको भयो नि यो लाइन चाहिँ अर्को उतैतिर जान्थ्यो र यो पोइन्टबाट पास हुन पाउँदैन थियो. भनेको यही पोइन्टबाट पास हुने गरी अर्को 45 डिग्री बनाउन थालियो भने यो कस्तो बन्द रहेछ त 45 डिग्री यो लाइनले भित्रतिर बनाउँदो रहेछ. त्यो हामीलाई थाहा भयो है. सो अब यहाँनिर क्वेशन कहिलेकाहीँ यसरी पनि आउँछ. कहिलेकाहीँ सिम्पली एउटा स्ट्रेट लाइन जसले चाहिँ 45 डिग्री बनाउँछ यसरी भन्ने कुरा क्वेशन सोध्छ कुनै एउटा स्ट्रेट लाइनसँग. यति बेला पनि हामीले जुन गर्ने प्रोसिजर छ कुरा एउटै हो. एन्सर दुईवटा आउँछ या किन आउँछ अहिले एकछिनमा हामी कुरा गर्छौं है त. सो यहाँनिर चाहिँ हामीले जस्तो दुईवटा स्ट्रेट लाइन अबको लागि चाहिँ PA र PB को जुन स्ट्रेट लाइनहरु छ त्यसको इक्वेसन निकाल्नु छ र त्यो इक्वेसन निकाल्नको लागि हामीलाई त्यो स्ट्रेट लाइनहरु PB र PA भन्ने स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि त्यो स्ट्रेट लाइनहरु कुन पोइन्टबाट पास हुन्छ त्यो कुरा चाहिन्छ जुन चाहिँ यहाँ दिएकै छ P1, -4 त्यो अलरेडी गिवन छ. र अर्को कुरा हामीलाई के चाहिन्छ थाहा छ. अर्को कुरा हामीलाई चाहिन्छ स्लोप चाहिन्छ. स्लोप कसरी निकाल्ने त. यो स्लोप निकाल्नको लागि चाहिँ यो भन्दा अगाडिको क्वेशनहरुमा हामीले कि त परपेन्डिकुलरको केस युज गरेका थियौं कि त हामीले प्यारलल केस युज गरेका थियौं. त्यो प्यारलल केसमा एउटाको स्लोप m1 छ भने अर्कोको स्लोप पनि m1 को भ्यालु जति छ त्यति नै प्यारलल केसमा त्यसरी युज गर्यौं र परपेन्डिकुलर केसमा m1 को भ्यालु थाहा छ भने m1 * m2 = -1 गरेर गरिसकेका छौं. जस्ट अगाडिको क्वेशनमा पनि हामीले त्यही गरेर गर्यौं. तर यो क्वेशनमा न त प्यारलल भनेको छ न त परपेन्डिकुलर भनेको छ. मात्र भनेको छ त के भने यो लाइन्सहरुले चाहिँ 45 डिग्री बनाएको छ यो लाइनसँग भनेर भनेको छ. त्यतिबेला हामीले स्लोप चाहिँ कसरी निकाल्ने त भन्ने कुरा हुन्छ. जसरी यो भन्दा अगाडिको जुन स्पेशल केसेसहरु थियो जुन प्यारलल र परपेन्डिकुलरको त्यो स्पेशल केस केबाट ओरिजिन भएको थियो भन्ने कुरा नै हामीले यो क्वेशन्सहरु सल्भ गर्दै गर्दा बिर्सिसकेका हुन्छौं.
हुन त धेरैले बिर्सेको हुँदैन, त्यो मलाई थाहा छ, धेरैजनालाई थाहा हुन्छ। त्यो जुन m1 इजिकल टु m2 र m1 टाइम्स m2 इजिकल टु -1 कहाँबाट हामीले अरिजिनेट गरेको त भने टेन थीटा इजिकल टु एङ्गल फर्मुलाबाट प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 टाइम्स m2। यो फर्मुलाबाट हामीले स्पेशल केस प्यारल हुँदा यहाँ 0 राखेर र परपेन्डिकुलर हुँदा 90 डिग्री राखेर हामीले m1 इजिकल टु m2 र m1 टाइम्स m2 इजिकल टु -1 डिराइभ गरेको थियो। त्यो स्पेशल केस थियो र स्पेशल केस क्वेसन्सहरू धेरै आउँछ। तर यहाँनिर त्यो स्पेशल केस छैन, यहाँनिर कुनै एउटा ऱ्यान्डम एङ्गल छ, त्यो भनेको 45 डिग्री। यहाँनिर 45 डिग्री, 60 डिग्री, 30 डिग्री, 135 डिग्री जेसुकै आउला। त्यो स्पेशल केस बाहेक 0 डिग्री र 90 डिग्री बाहेक त्यस्तो केसेसहरू आयो भने हामीले अब पहिलो कुरा यो कुन लाइनसँग एङ्गल बनाएको छ, त्यो 45 डिग्री, 60 डिग्री, 30 डिग्री, वाट एभर इट इज, त्यो जस्तो पनि आउन सक्छ। त्यसको स्लोप निकाल्ने हामीले, त्यसको स्लोप निकालेर त्यसलाई m1 मान्ने हो भने यसमा राख्ने, m1 मा राख्ने र यो जति एङ्गल बनाएको छ यहाँ राख्ने। त्यसपछि हामीले यहाँ m1 को भ्यालु र यो थीटाको भ्यालु राखिसकेपछि यहाँ m2 को भ्यालु स्लोप अटोमेटिकली आउँछ। अब यहाँ स्लोप फेरि एउटा के हुनसक्छ भने यहाँनिर स्लोप फेरि एउटा यसको स्लोप निकाल्ने कि यसको स्लोप निकाल्ने, अथवा लाइन पिए को स्लोप निकाल्ने कि पिबी को स्लोप निकाल्ने भन्ने कुरा हुनसक्छ। यहाँनिर यो पनि 45 डिग्री छ, यो पनि 45 डिग्री छ। अब यहाँनिर एउटा कुरा हामीले नि स्लोप निकाल्नको लागि यहाँ 45 डिग्री छ, यो पनि 45 डिग्री छ, कुन चाहिँ स्लोप कसको भन्ने कुरा आउन सक्छ। त्यहाँनिर जुनमा जसको स्लोप राख्दै पनि हुन्छ। तर यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो यहाँ पोजिटिभ एङ्गल अथवा पोजिटिभ साइन हामीले जति बेला लिन्थ्यौँ नि त्यो एङ्गल निकाल्दाखेरि त्यो एक्युट एङ्गलको लागि हुन्थ्यो। यो लाइनले यो पोजिटिभ एक्स एक्सिसतिर हामीले यो एक्स एक्सिस बनाउने हो भने पोजिटिभ एक्स एक्सिसतिर, यो पोजिटिभ एक्स एक्सिसतिर बनाउने एङ्गल जुन छ यो पोजिटिभ भ्यालुलाई चाहिँ यो लाइनसँग राख्ने एक्युट एङ्गल छ भने, र एक्युट एङ्गल छ भने यता यो पोजिटिभ एक्स एक्सिसको साइडतिर अथवा उतापट्टिको साइडतिर जुन लेफ्ट राइट जे भन्यो भने त्यो साइडतिर एक्युट एङ्गल छ भने त्यो पोजिटिभ यहाँनिर यो m1 को भ्यालु राख्दाखेरि थीटाको भ्यालु राख्दाखेरि यहाँ थीटाको भ्यालु 45 नै राख्ने हो, m1 को भ्यालु एउटै हो राख्ने। तर यहाँ टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ हुन्छ। टेकिङ पोजिटिभ हुँदाखेरि चाहिँ हामीले यो पोजिटिभ कतिको लागि हो, एक्युट एङ्गलको लागि हो। एक्युट एङ्गल कतातिर भने पोजिटिभ एक्स एक्सिसतिर, त्यो साइडतिर अर्को साइडतिर भएको एक्युट एङ्गलमा चाहिँ हामीले पोजिटिभ राख्दाखेरि जुन m2 आउँछ त्यो चाहिँ यो लाइनको लागि राख्ने। अनि यो लाइनको लागि चाहिँ अर्कोतिर राख्ने हो भने अर्कोतिरको एङ्गल कति हुन्छ भने 135, जुन चाहिँ के हुन्छ त अब्ट्युस एङ्गल हुन्छ। यो 45 राख्दै गर्दाखेरि जस्तो यहाँ 1045 भनियो भने यो 1045 भनेको यहाँनिर माइनस लियो भने कति बेला हुन्छ भने 180 माइनस 45, त्यो भनेको 10,135। त्यो 10,135 को भ्यालु के हुन्छ त भने -1045, सिम्पली -1045। यो भनेको 1045 यहाँ राख्दै यहाँ माइनस भ्यालु आयो भने त्यो माइनस भ्यालु चाहिँ 135 को भ्यालु हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो कास्ट रुलकोतिर जान्छ यो चाहिँ। सो यो यहाँनिर चाहिँ पोजिटिभ एक्सेसतिर अप्टिस एङ्गल छ भने यो माइनसको भ्यालु राख्दाखेरि जुन स्लोप आउँछ त्यो यो लाइनमा राख्दिने र प्लसको भ्यालु चाहिँ यो साइडमा राख्दिने। सो हामीले चाहिँ यो फर्मुला युज गरेर के निकाल्ने रहेछौँ, स्लोपहरू निकाल्ने रहेछौँ भन्ने कुरा यहाँनिर जान्नु पर्यो है त। सो यही कुरा हो। यहाँनिर सधैँ फिगर यस्तै भन्दैन, कहिलेकाहीँ फिगर यत्तिकै मात्रै पनि भन्छ है, x - 2y - 3 इजिकल टु 0 अनि यहाँ 45 डिग्री भयो भनेर यति मात्रै कुनै पोइन्ट यहाँ 1, -4 दिएको हुन्छ। यति बेला पनि हामीले आफैले के निकालिदिनुपर्छ, दुईवटा इक्वेसन निकालिदिनुपर्छ है। यो कुरा हामीले जानिराख्ने, किनभने यहाँनिर स्लोपै दुईवटा आउँछ, इक्वेसन अभियसली दुईवटा आउँछ नै आउँछ, त्यसमा कुनै डाउटै छैन। अब ढिला नगरी हामी यो क्वेसनलाई सल्भ गरौँ है। हियर द इक्वेसन अफ गिवन लाइन के छ त्यो लेखौँ। गिवन लाइन इज x - 2y - 3 इजिकल टु 0। द इक्वेसन अफ गिवन लाइन इज के रहेछ त x - 2y - 3 इजिकल टु 0। अनि त्यसपछि अब यो स्लोप अफ लाइन, यसलाई इक्वेसन 1 मानौँ है। स्लोप अफ इक्वेसन 1 अथवा स्लोप अफ लाइन 1 हामीले मान्यौँ अथवा निकाल्यौँ भने अब स्लोप के हुँदो रहेछ त भने स्लोप m1 इजिकल टु -x कोफिसियन्ट बाई y कोफिसियन्ट, जहाँ चाहिँ -x कोफिसियन्ट भनेको -x कोफिसियन्ट भनेको x को अगाडि 1 छ, केही छैन 1, y कोफिसियन्ट भनेको -2। सिम्पली यो कति आयो त m1 इजिकल टु
1/2 आयो। अब यिनीहरूको स्लोप कसरी निकाल्ने त भने अब हामीलाई थाहा छ त्यो स्लोप निकाल्नको लागि tan θ = प्लस माइनस m1 - m2/1 + m1 × m2 भन्ने फर्मुला युज गर्नु पर्यो र त्यस्तै फर्मुलाको हेल्पले हामीले के गर्छौँ त यहाँनिर स्लोप निकाल्छौँ अनि मात्रै त्यो उसमा चाहिँ इम्प्लिमेन्ट गर्छौँ। यो र यसको स्लोप इक्वेसन निकाल्नको लागि पासिङ पोइन्ट त छँदैछ, मात्रै हामीलाई के चाहिएको छ स्लोप चाहिएको छ। अब हामी स्लोप निकाल्छौँ, m2 को भ्यालु निकाल्छौँ है त। हामीले के गरिदिउँ त भने नि लेट m2 बी द slope of lines passing through the point P1, -4। सो यसलाई हामीले के मान्यौँ त भने m2 लाई स्लोप मान्यौँ है। सो अनि अगेन यहाँ के छ त भने यहाँनिर हामीलाई के दिएको छ त भने since the angle between the line I and the lines passing from the point passing from the point P is 45 डिग्री। सो अब यसमा चाहिँ हामीले के गर्छौँ भने 45 डिग्री। सो अब यसमा चाहिँ हामीले सिम्पली 10 अब यहाँ के फर्मुला लगाउँछौँ भने tan θ = प्लस माइनस m1 - m2/1 + m1 × m2 भन्ने फर्मुला यहाँ इम्प्लिमेन्ट गर्छौँ र m2 को भ्यालु निकाल्छौँ। अब यहाँ tan θ को ठाउँमा अब के राख्नु पर्यो त tan 45 डिग्री राख्नु पर्यो अनि प्लस माइनस यहाँ m1 को भ्यालु राखिदिउँ है। m1 राख्नुपर्ने, m1 को भ्यालु 1/2 अनि माइनस m2/1 प्लस m1 भने 1/2 टाइम्स m2। अब यहीँबाट चाहिँ हाम्रो m1 र m2 को भ्यालु आउँछ है। सो अब यसमा tan 45 को भ्यालु चाहिँ हाम्रो के भयो सिम्पली 1 भयो अनि यहाँ प्लस माइनस अनि यहाँ एलसिएम लिने है। यो एलसिएम लिँदाखेरि 1 - 2m2 डिवाइडेड बाई 2 मेन डिभाइड अनि यहाँ पनि एलसिएम लिँदाखेरि 2 अनि 2 प्लस m2 जहाँ चाहिँ यो र यो क्यान्सल आउट भयो र अब यो के भयो त 1 = 1 - 2m2 डिवाइडेड बाई 2 प्लस m2 भयो। यहाँनिर प्लस माइनस छँदैछ है। अब यसमा के गर्ने त भने टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्ने है। म यो माथिको यो इरेज गरिदिन्छु, माथिको पोर्सन चाहिँ माथिको हामीलाई त्यति काम छैन है। माथिको पोर्सन इरेज गरिदिएँ मैले। टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्ने है। टेकिङ पोजिटिभ के हुन्छ त भने 1 = 1 - 2m2 2 प्लस m2 भनेको अब यो सिम्पली के हुने भयो यो यता आएर क्रस मल्टिप्लाई गर्ने भयो 2m2 = 1 - 2m2 है। अब यहाँ सिम्पली यो m2 प्लस 2m2 2 - 2m2 यता आउने भयो 1 प्लस 2 अनि 3m2 = 3 m2 = 3/3 देयरफोर m2 = 1 आउने भयो है। सिम्पली हामीले यहाँ के गर्यो त m2 को भ्यालु निकालियो। m2 को भ्यालु के निकाल्दाखेरि यहाँनिर के को केसमा निकाल्यौँ भने टेकिङ पोजिटिभको केसमा निकाल्यौँ भने अब यसको अब यो टेकिङ पोजिटिभ लिँदाखेरि यो लाइनको भनेको PA को इक्वेसन निकाल्न पाइयो न। अब सिम्पली यहीँबाट डिरेक्ट निकाल्दिने इक्वेसन अफ लाइन PA इज गिभन बाई सिम्पली यहाँ के भयो y - y1 = m। अब m भनेको के छ m भने m2 छ m2 x - x1। अब x1 र y1 को भ्यालु के हो त भने अब त्यही पोइन्ट जहाँबाट पास हुन्छ y - y1 भनेको -4 यहाँ भयो अनि m1 भनेको के रहेछ m2 भनेको के रहेछ त स्लोप 1 रहेछ अनि x - x1 भनेको 1 छ। सो सिम्पली यहाँनिर y + 4 माइनस इन्टु माइनस प्लस अनि 1 × x अनि -1 × 1 भयो। सो अब यही कुरालाई चाहिँ म यो पहिला म इरेज गर्छु है। यो कुरालाई अलिकति फोकस गर्ने अनि त्यसपछि यहाँनिर अब सबै उतातिर लैजाउँ 0 = x + y छ -y भयो -1 -4 देयरफोर x - y
-5 = 0 इक्वेसन एउटा रिक्वायर्ड इक्वेसन चाहिँ यो भयो। अनि त्यसपछि अर्को के बाँकी छ त भने टेकिङ नेगेटिभ भनेको चाहिँ त्यो इक्वेसनबाट यो इक्वेसनबाट टेकिङ नेगेटिभ गर्ने हो। अगेन टेकिङ नेगेटिभ भनेको 1 = -1 - 2m2 अनि डिभाइडेड बाई 2 + m2 क्रस मल्टिप्लाई गर्ने 2 + m2 × 1 2 + m2 भयो। अनि यो माइनसले भित्र मल्टिप्लाई गरे माइनस इन्टु माइनस प्लस यो भयो 2m2। अनि त्यसपछि हाम्रो के भयो त भने माइनस इन्टु प्लस माइनस माइनस इन्टु माइनस प्लस भयो। यो यता आएर क्रस मल्टिप्लाई गर्यो। अनि त्यसपछि चाहिँ अब यसलाई यता लिएर आइदिउँ है m2 - 2m2 अनि -1 - 2 यो +2 उता गयो माइनस भयो। सो यहाँ -m2 भयो यो -m2 भयो अनि यहाँ -3 छ यो र यो क्यान्सल आउट भयो देयरफोर m2 = 3 आयो। सो यसैमा अब फिगर अनुसार चाहिँ हामीले के गर्ने त भने द इक्वेसन अफ अब के निकाल्दिने त यहाँ 3 राख्नु पर्यो। स्लोप अर्को के निस्क्यो 3 निस्क्यो। सो अब चाहिँ सो द इक्वेसन अफ लाइन PB is given by simply अब के भयो त भने y - y1 अनि m2 x - x1। यहाँनिर अब y - y1 भनेको -4 छ m2 भनेको 3 रहेछ x - x1 भनेको 1। सो y + 4 अनि 3x - 3। सो सिम्पली यो कति भयो 3x अनि यो माइनस यो 0 गरिदिन्छु म यता सबैलाई उता लगिदिन्छु -y -3 -4 त्यो भनेको चाहिँ सिम्पली यो 3x - y -7 = 0 यही नै हाम्रो के भयो त इक्वेसन अफ द स्ट्रेट लाइन भयो। अब यहाँनिर दुईवटै स्ट्रेट लाइन्सहरू जसले चाहिँ यो पोइन्टमा जोइन हुँदाखेरि 45 डिग्री बनायो यो लाइनसँग तिनीहरूको इक्वेसन चाहिँ के रहेछ एउटा एक्समा यो के भयो x माइनस अहिलेसम्म मिस्टेक लेखिरहेको रहेछु है x - y -5 = 0 अर्को चाहिँ 3x - y -7 = 0 देयरफोर अब x - y -5 = 0 and 3x - y -7 = 0 are required equation of straight lines भनेर यसरी लेखिदिने। सो हामीले फिगरबाट यो नेमिङहरू लिएको मैले अघि नै के कुरा गरिसकेँ भने यो एउटै स्ट्रेट लाइन दिएको छ भने पनि त्यही स्ट्रेट लाइनको हामीले दुईवटा इक्वेसन्सहरू निकाल्दिने है। त्यति बेला चाहिँ यतातिर 45 यतातिर 135 जसरी बुझ्दा पनि हुन्छ अथवा यही पोइन्टमा चाहिँ अर्को कुनै लाइन हुन्छ अर्को कुनै लाइन हुँदाखेरि यता अर्को साइडतिर चाहिँ यो नेगेटिभ साइनले 135 बनाएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अथवा यो 45 डिग्री बनाउनको लागि यो लाइनसँग 45 डिग्री यो लाइनमा टच भएरै बनाउनु पर्ने भने यतातिर बनाउँछ यो लाइनसँग एङ्गल बनाउनलाई यतातिर पनि हुन्छ तर यो पोइन्टमा 45 डिग्री बनाउनलाई एकचोटि यतातिर आयो एकचोटि यतातिर आयो भन्ने केसमा यो लाइन र यो लाइनको हामीले के गरेको त भने इक्वेसन निकालेको हो। अनि यही तरिकाले चाहिँ हाम्रो अरू क्वेसन्सहरू पनि छ। यो क्वेसन नम्बर 13 मा त्यो क्वेसन्सहरू पनि सल्भ गर्ने जहाँनिर 30 डिग्री छ 60 डिग्री छ त्यो जसरी छ हामीले प्लस र माइनस यसरी लिएर दुईचोटि सल्भ गर्ने अथवा दुईटा इक्वेसन निकाल्ने हो है। त्यसमा कुनै अर्को मेथड छैन हामीले यही तरिकाले सल्भ गर्ने हो। र फिगर सधैँ यही तरिकाले फिगर नहेर्ने कहिलेकाहीँ सिंगल लाइनको पनि फिगर हुन्छ त्यो क्वेसन अनुसार हेर्ने जहाँ चाहिँ अब यस्तो बेलामा चाहिँ जुन स्पेशल केस हुँदैन नि जहाँनिर 0 डिग्री र 90 डिग्री हुँदैन त्यो बेलामा त्यो बाहेकको केसमा चाहिँ अथवा त्यो नहुने केसमा चाहिँ हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ दुईवटा एन्सर आउँछ भनेर हामीले यहाँ थाहा पनि पाइहाल्यौँ निकाल्यौँ पनि है। सो यसरी क्वेसन नम्बर 13 पनि हेर्ने म क्वेसन नम्बर 14 को सानो हिन्ट्स दिन्छु र त्यसपछि हाम्रो इन्ड गर्छौँ र अर्को कुनै भिडियोमा चाहिँ हामी अरू कुनै एक्स्ट्रा क्वेसन्सहरू छन् मलाई थाहा छ धेरैले देखिया पनि छ होला x/a y/b त्यस्तो टाइपको अर्को एक्स्ट्रा क्वेसनहरू पनि छन् त्यो क्वेसन्सहरू पनि हामी सल्भ गर्ने नै छौँ र आज हामी 14 नम्बर क्वेसन लास्ट क्वेसनको एउटा कन्सेप्ट बनाएर आजको लागि हामी इन्ड गर्छौँ है। यहाँनिर चाहिँ एउटा बिगेस्ट जोक भएछ है मैले क्वेसन भर्खरै हेरेँ यहाँनिर के भएछ भने क्वेसन नम्बर 13 मा चाहिँ अब यो गरेको सबै ठिक हो। यहाँनिर चाहिँ क्वेसनमा मैले यहाँ के गरेर रहेछु भने पोइन्ट चाहिँ मैले यो पोइन्ट चाहिँ 13a को लिए यो इक्वेसन चाहिँ मैले x - 2y - 3 चाहिँ कुनको लिए त भने 13 यो चाहिँ 13a को लिए यो इक्वेसन चाहिँ मैले 13b को लिएछु। त्यति चाहिँ यहाँनिर चाहिँ अलिकति तलमाथि भएछ तर हाम्रो ठिक छ हाम्रो क्वेसन ठिक छ हाम्रो एन्सर ठिक छ। अब यही तरिकाले चाहिँ अब यसलाई एक्स्ट्रा क्वेसन मानेर क्वेसन नम्बर 13 को चाहिँ सल्भ गर्नु पर्यो है। मैले भर्खरै देख्दैछु यो कुरा यो चाहिँ अहिलेसम्मै भएको सबभन्दा ठुलो मजाक होला है यो क्लासमा।
ठिक छ, यसलाई एउटा एक्स्ट्रा क्वेसन सम्झिने र अरूलाई चाहिँ यसैको हेल्पले क्वेसनहरू सल्भ गर्ने। क्वेसन नम्बर 14A मा के भनेको छ भने फाइन्ड द इक्वेसन अफ द साइड अफ द इक्विलेटरल ट्रायंगल्स। साइड्स अफ द इक्विलेटरल ट्रायंगल, एउटा इक्विलेटरल ट्रायंगल रहेछ। इक्विलेटरल ट्रायंगल भन्ने बित्तिकै हामीलाई के थाहा छ, यो 60 डिग्री हो, यो 60 डिग्री हो भन्ने थाहा छ, यो पनि 60 डिग्री हो भन्ने थाहा छ है। 14A को कुरा, फाइन्ड द इक्वेसन अफ द साइड अफ द इक्विलेटरल ट्रायंगल हुज भर्टेक्स इज यो भर्टेक्स। Find the equation of the sides of the equilateral triangle whose vertex is 1, 2 अनि base is y equal to 0। अब यति बेला यसको यो लाइन र यो लाइनको अब ABC ट्रायंगल हो भने यसमा र यसमा के फरक भयो हेरौँ त। यसमा र यसमा केही फरक छ। यहाँनिर बेस y इक्वल टु 0 भनेको छ, पासिङ पोइन्ट यो भर्टेक्स यो दिनुको अर्थ यो पोइन्टबाट चाहिँ यो साइड र यो साइड पास भएको छ भनेको छ। इक्विलेटरल ट्रायंगल भनेको थियो 60 डिग्री भनेको थिएन, हामीलाई थाहा हुनुपर्छ इक्विलेटरल ट्रायंगलको अल साइड इक्वल हुन्छ अनि सबै एङ्गल्सहरू के हुन्छ 60 डिग्री हुन्छ, त्यो हामीलाई थाहा छ। र यहाँनिर यो पोइन्ट पासिङ पोइन्ट भयो भने अब यसको र यसको इक्वेसनबाट हामीले स्लोप निकाल्नु पर्ने थियो कि थिएन। यहाँनिर यति लामो इक्वेसन, यहाँनिर चाहिँ y इक्वल टु 0 मात्रै छ। यसको स्लोप कसरी निकाल्ने भन्ने होला फेरि। यसको स्लोप हामीले y इक्वल टु 0 छ भने सिम्पली यसलाई चाहिँ माइनस, यसलाई इक्वेसनको फर्मेटमा लानु पऱ्यो भने 0 इन्टु एक्स प्लस y इज इक्वल टु 0 अनि त्यसपछि स्लोप हामीले लेट स्लोप यो BC साइड अथवा बेस BC को स्लोप निकाल्नु पऱ्यो m1 इज इक्वल टु स्लोप निकाल्नु पऱ्यो भने m1 इज इक्वल टु के गर्ने -x कोफिसिएन्ट बाई y कोफिसिएन्ट गर्ने। -x भने 0 -0 भयो, 0/1 भनेको 0। सिम्पली यसको स्लोप कति आउँदो रहेछ, m1 को भ्यालु 0 आउँदो रहेछ। र फेरि त्यही फर्मुलामा अहिलेकै फर्मुलामा जुन tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 टाइम्स m2 थियो नि। यति बेला चाहिँ यहाँ 60 डिग्री राख्ने, एकचोटि प्लस लिने एकचोटि माइनस लिने र m1 को ठाउँमा चाहिँ यहाँ जुन स्लोप आएको छ 0 राख्ने। त्यसरी स्लोप चाहिँ m2 को भ्यालु चाहिँ दुईटा आउँछ र सरी यो 2 आउने होइन, दुईटा चाहिँ आउँछ हाम्रो m2 को भ्यालुजहरू अथवा स्लोप दुईटा आउँछ। एकचोटि त्यही दुईटै स्लोपहरू चाहिँ यो पोइन्टबाट पासिङ गराउँदाखेरि चाहिँ यसरी नै हामीले जसरी यहाँनिर यहाँ र यहाँ यसरी राखेको थियो दुईटा स्लोपको भ्यालु पासिङ पोइन्ट सेम 1,-4 गरेर यसमा 1,2 गरेर चाहिँ त्यो यो m1 इक्वल टु 0 राख्दाखेरि दिने दुईटा स्लोपहरू चाहिँ यहाँ र यहाँ राखेर त्यसरी नै सल्भ गर्ने हो। यहाँनिर कतिखेर x इक्वल टु 0 पनि दिएको हुनसक्छ, त्यो पनि ट्राई गर्ने है कतिको सकिन्छ। अर्को एउटा एक्स्ट्रा भिडियो बनाउने छौँ यो एक्सर्साइजको लागि। त्यति बेला चाहिँ हामी बाँकी रहेको क्वेसन्सहरू एक्स्ट्रा जुन प्र्याक्टिस बुकरमा भएको क्वेसन्सहरूलाई एक दुईवटा क्वेसन्सहरूलाई हामी त्यहाँनिर सल्भ गर्ने नै छौँ। त्यतिन्जेलसम्मलाई इन्ड गरौँ। यो क्वेसन नम्बर 13 गडबड भएछ तर हामी सबै ठिक छौँ। यहाँनिर मात्र के भएछ त फरक भने यहाँनिर यो पोइन्ट अनि यो इक्वेसन चाहिँ दुईटा क्वेसनको मिक्स गरिएको छ। अब तिनीहरूलाई छुट्टा छुट्टै आफ्नै क्वेसनमा सल्भ गर्ने। म क्वेसन लास्टमा दिन्छु है त। ओके, दिस मच फर टुडे। र जाँदै जसले सब्सक्राइब गर्नुभएको छैन एकचोटि सब्सक्राइब गरेर चाहिँ जाउँ है। म क्वेसन्सहरू सबै दिन्छु, सबै सल्भ गर्ने है।